विश्वास को मत नपाए पछि सुदूरपश्चिम का मुख्यमंत्री रावल ने दिए राजीनामा। माओवादी केन्द्र र माओवादी समाजवादी ले पार्टी एकता गर्ने, अहिले सरकारमा जाने कुरा छैन, हाम्रो समर्थन जारी रहन्छ झलनाथ खनाल। उच्च स्तरीय संयंत्र को बैठक बिहान 9 बजे बस्दै राष्ट्रिय स्वतंत्र पार्टीलाई सरकारमा फर्काउने कोशिश जारी रहेको उपमहासचिव ग्यावाली को तर्क। रवि लामिछाने को दोहोरो राहदानी प्रकरण, सरकारी वकील को कार्यालयले मगायो कागजात। माओवादी केन्द्र को पार्टी को नाम र चुनाव चिन्ह परिवर्तन गरिने। एमाले बैठक को निष्कर्ष, गठबन्धन चुनौतीपूर्ण अवस्थामा जोगाउनका लागि अधिकतम पहल गरिने। माओवादी नेताहरुको वरीयता तोकियो, हरिबोल र जनार्दन भन्दा वर्षमान अगाडि। एमालेका चार नेताले पाए नयाँ जिम्मेवारी, घनश्याम भूषालको ठाउँमा बिन्दा पाण्डे। प्रधानमन्त्री प्रचण्ड र कांग्रेस महामन्त्री थापा बीच भेटवार्ता। प्रधानमन्त्री प्रचण्ड र ओली बीच सिंह दरबारमा भेटवार्ता। ओलीसँग रेशम चौधरीले मागेका थिए छुटाउने लिखित प्रतिबद्धता। शुल्क वृद्धिको विरोधमा चक्रवर्ती ल कलेजका विद्यार्थीको प्रदर्शन। यातायात मजदुर संगठनले अल्टिमेटम र आन्दोलन बारे गराए जानकारी। म्यानमारमा सूचना प्रविधिको क्षेत्रमा भनेर रोजगारीका लागि गएका नेपालीहरू समस्यामा। चलचित्र क्षेत्रको विकास गर्न भनेर रिटायर हुने बेलामा जागिर खान आएको अध्यक्ष भुवन केसीको तर्क। सन्दीपलाई खेलाउने विषय क्यान र आइसिसीको भएको स्कटल्यान्ड र नामिबियाका क्रिकेट बोर्डको तर्क। अहिले चाहेर पनि नेपाल आउन नसक्ने टर्कीबाट नेपाली विद्यार्थीको गुनासो। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आजमिति विक्रम सम्म 2079 साल माघ महिनाको 27 गते शुक्रबार, इस्वी सम्म 2023 फेब्रुअरी 10 तारिक, यसै गरी आज फागुन कृष्ण पञ्चमी तिथि पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, राजनीति, खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, विशेष गरी देशको पछिल्लो अवस्था के कस्तो रहेको छ त यसबारे सम्पूर्ण जानकारी, सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचारको दैलो उघारौँ। विश्वासको मत नपाएपछि सुदूरपश्चिमका मुख्यमन्त्री रावलले राजीनामा दिएको प्रसङ्गबाट। विश्वासको मत नपाएपछि सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र रावलले राजीनामा दिएका छन्। उनले प्रदेश प्रमुख देवराज जोशीलाई भेटेर राजीनामा बुझाएका हुन्। रावलले पेश गरेको विश्वासको मत लिने प्रस्ताव सुदूरपश्चिम प्रदेश सभामा अस्वीकृत भएसँगै उनी स्वतः पदमुक्त भएका थिए। 27 पुसमा नागरिक उन्मुक्ति पार्टीको समेत समर्थनमा मुख्यमन्त्री नियुक्त भएका रावलले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो, जस अनुसार उनी मुख्यमन्त्री भएको 30 दिन हिजो पुरा भएको छ। तर विश्वास मत लिने दिन नागरिक उन्मुक्ति पार्टीका सांसद प्रदेश सभामा अनुपस्थित भएपछि रावलले विश्वासको मत पाउन नसकेका हुन्। रावल पदमुक्त भएपछि प्रदेश प्रमुख जोशीले नयाँ मुख्यमन्त्री नियुक्तिका लागि परामर्श थालेका छन्। यसै गरी पछिल्लो जानकारी अनुसार सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाह नियुक्त भएका छन्। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएर पद गुमाएपछि प्रदेश सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता शाह मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। उनलाई प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्रीमा नियुक्ति गरेका हुन्। हिजो अबेर साँझ मुख्यमन्त्रीमा नियुक्त भएका शाहले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको प्रदेश प्रमुखको कार्यालयले जानकारी दिएको। प्रदेश सभा बैठकमा सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टीका प्रदेश सभा सदस्य अनुपस्थित भएपछि मुख्यमन्त्री रावलले विश्वासको मत पाउन नसकेका हुन्। नेकपा माओवादी केन्द्र र नेकपा माओवादी समाजवादी बीच एकता वार्ता भएको छ। माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडामा भएको उक्त वार्तामा माओवादी केन्द्रका उपाध्यक्ष एवं पार्टी एकता वार्ता समितिका संयोजक कृष्ण बहादुर महरा र उपमहासचिव एवं समितिका सदस्य गिरिराज मणि पोखरेल तथा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी सुशील र उपाध्यक्ष तिलक मगर सहभागी रहेका थिए। वार्तामा दुवै पार्टीको एकताका वैचारिक आधारबारे खुलेर छलफल भएको र निकट दिनमै एकता गरेर अगाडि बढ्ने सहमति भएको बुझिएको छ। बुढाथोकी र मगर दुवै माओवादीको तर्फबाट संविधान सभा सदस्य रहेका थिए। माओवादी केन्द्र र एमाले बीचको एकता प्रति असहज भएर गोपाल किराँतीले माओवादी केन्द्र नाममै राजनीतिक सक्रियता जारी राखेपछि उनीहरू दुवैजना किराँती समूहमा रहेका थिए। पछि किराँतीले वैचारिक अस्पष्टता देखाएको भन्दै उनलाई हटाएर बुढाथोकी अध्यक्ष भएका थिए। पार्टीको नाम परिवर्तन गरी नेकपा माओवादी समाजवादी बनाएका थिए। देशव्यापी पार्टी संयन्त्र भएको माओवादी समाजवादी
पार्टी विप्लव आहुति ऋषि कटेल समेत सम्मिलित संयुक्त मोर्चा को एक सक्रिय पार्टी रहेको छ। माओवादी केन्द्र को केन्द्रीय कार्यदल बैठक ले विचार मिलने वाम दलहरु बीच एकता का लागि वार्ता समिति नै बनाएको थियो। समिति ले धेरै घटकहरु बीच औपचारिक अनौपचारिक एकता वार्ता सम्पन्न गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूहरू अहिले सरकारमा नजाने बताएका छन्। निर्वाचन प्रणाली सुधारको सम्बन्धमा निर्वाचन आयोगले हिजो बिहिबार राखेको छलफलमा उपस्थित हुन सिंहदरबार आएका खनालले संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै पार्टी सरकारमा जाने कुरा नभएको बताएका छन्। उनले सरकारलाई आफूहरूले दिएको समर्थन भने जारी रहने बताएका छन्। सरकारले राम्रो काम गरुन्जेल आफूहरूको समर्थन रहने उनको भनाइ रहेको छ। समर्थन हामीले गरेकै छौं, समर्थन हाम्रो जारी नै रहन्छ। सरकारले राम्रो काम गरुन्जेल नेता खनालले भने, तर अहिले सरकारमा जाने कुरा केही पनि भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीलाई सरकारमा आउन गरेको आग्रह बारेमा आफूलाई थाहा समेत नभएको उनले तर्क दिएका छन्। सत्ता साझेदार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक आज बस्ने भएको छ। ओलीसँगको भेटपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान 9 बजे संयन्त्रको बैठक बस्ने बताएका छन्। दिउँसो 3 बजेका लागि बोलाइएको बैठक स्थगित गरेर प्रधानमन्त्री प्रचण्ड र ओली बीच सिंहदरबारमा छलफल भएको थियो। बुधबार अध्यक्ष ओली निवास बालकोटमा प्रधानमन्त्री प्रचण्ड र ओलीसँगको सहमति पछि हिजोको लागि बैठक तय भएको थियो, तर बैठक स्थगित गरेर ओली र प्रचण्ड छलफलमा बसेका थिए। 2 महिना नपुग्दै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारबाट बाहिरिएको स्थिति र माओवादी केन्द्रले सहमति राष्ट्रपतिको अडान लिएपछि सत्तारूढ दलमा खटपट सुरु भएको छ। बैठकमा मुख्यतया प्रचण्ड सरकारको पूर्णता, राष्ट्रपतिको निर्वाचन लगायतको विषयमा छलफल गर्ने एजेन्डा तय भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सरकारमा फर्काउने कोसिस जारी रहेको बताएका छन्। हिजो बिहिबार पार्टीको सचिवालय बैठकपछि संचारकर्मीसँग बोल्दै उपमहासचिव गेवालीले पूर्व सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिएर सरकारमा राखिरहनु पर्ने कुरामा जोड दिएका छन्। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोड्ने परिस्थिति हुनु निकै दुःखद विषय हो। यसमा समीक्षा हुँदै गर्ला त्यो पार्टीका सभापति रवि लामिछानेजीले नागरिकता पुनः प्राप्तिको सन्दर्भमा केही प्रक्रियागत त्रुटि गरेको कारणले उनको पद रिक्त हुन गयो, त्यसैले उत्पन्न भएको समस्या हो यो। तर पनि हामीले पुष 10 गते यो नयाँ कोर्स निर्माण गरिरहँदा र पछि मन्त्रीमण्डल विस्तार गरिरहँदा जुन ढङ्गले शक्तिको बाँडफाँड गरेका थियौँ, त्यस हिसाबले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनु पर्थ्यो भन्ने हामीलाई लागेको छ। त्यसो गरेर भए पनि उनीहरूलाई सरकारमा होल्ड गरिराख्नु पर्थ्यो। व्यक्ति कसलाई पठाउँथे त्यो उनीहरूकै कुरा रहेको थियो, त्यसमा अलिकति असमझदारी देखियो। त्यसलाई आधार बनाएर उनीहरू बाहिरिएका छन्, तर बाहिरिए पनि सरकारलाई उनीहरूको समर्थन कायमै रहेको छ। हाम्रो तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वासमा कायमै राख्ने र एउटा उपयुक्त वातावरण बनाएर सरकारमा फर्काउने कोसिस जारी रहेको छ। उपमहासचिव गेवालीले जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा ल्याउने कोसिस जारी रहेको बताएका छन्। फरक फरक पार्टीको बीचमा गठबन्धन हुँदा असमझदारी देखिन सक्ने भन्दै ती असमझदारीलाई समाधान गर्न सकिनेमा उनले विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दोहोरो राहदानी लिएको भन्दै परेको उजुरीमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले कागजात संकलन सुरु गरेको छ। मंगलबार जाहेरी परेपछि बुधबार सरकारी वकिलको कार्यालयले विभिन्न 3 निकायबाट रवि लामिछानेको नागरिकता र राहदानी सम्बन्धी कागजात मागेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ प्रमुख सह न्यायाधियोक्ता अच्युत मणि नेउपानेका अनुसार अध्यगमन विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र राहदानी विभागलाई बुधबार पत्रचार गरी लामिछानेको राहदानी र नागरिकता सम्बन्धी कागजात मगाइएको छ। उनले भने, मंगलबार जाहेरी परेपछि हामीले बुधबार 3 निकायलाई पत्रचार गरेर कागजात मगाएका छौँ। उताबाट जवाब आएपछि थप प्रक्रिया हाम्रो सुरु हुनेछ। लामिछानेले अमेरिकी नागरिकका हैसियतमा नेपाल आई राहदानी पासपोर्ट लिएर फौजदारी अपराध गरेको विषयमा अनुसन्धान गरी कारवाही गरिपाउँ भनी परेको निवेदन प्रहरीले दर्तासम्म गर्न नमानेपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश भएको थियो। लामिछानेको राहदानी सम्बन्धमा छान
छानबिन गरी पाऊ भनेर युवराज पौडेलले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा मंगलबार निवेदन पेश गरेका हुन्। रवि लामिछानेले गरेको कसुर तत्काल प्रचलित राहदानी एन 2024 को दफा 5 को खण्ड ख र हाल प्रचलित राहदानी एन 2076 को दफा 21 को खण्ड क ले निषेधित गरेको जानी जानी झुटो विवरण दिई राहदानी लिने प्रकृतिको कसुर भएको हुनाले बर्दात भएको मितिमा तत्काल प्रचलित रहेको राहदानी एन 2024 को दफा 5 को खण्ड ख को व्यवस्था अनुसार निज कसुरदार रवि लामिछानेलाई 5 वर्षसम्म कैद र हदैसम्मको जरिमाना समेत गर्ने गरी कानून बमोजिम मुद्दा चलाई पाऊ जिल्ला सरकारी वकिलको कार्यालयमा पेश भएको निवेदनमा लेखिएको छ। लामिछानेले अमेरिकी नागरिक बनेपछि कायम नरहेको 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी नागरिकता प्रयोग गरी 27 मे 2015 नेपाली पासपोर्ट लिएको आरोप लागेको छ। त्यति बेला उनी नातेदार भिसामा अमेरिकी राहदानी बोकेर नेपाल आएको समेत बताइएको छ। लामिछाने चितवन 2 सांसद निर्वाचित भएपछि राहदानीको सम्बन्धमा छानबिन गर्न गृह मन्त्रालयमा उजुरी परेको थियो। नेकपा माओवादी केन्द्रले पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्ने प्रक्रिया अगाडि बढाएको छ। केही दिन अघि पार्टी स्थायी कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नाम र चिन्ह परिवर्तनको प्रस्ताव गरेका हुन्। पार्टी स्थायी कमिटी बैठकले अनुमोदन गरेको प्रचण्डको प्रस्तावमा भनिएको छ, संरचनागत विधि र पद्धति, नाम र चिन्ह लगायतका विषयलाई आमूल परिवर्तन गर्दै आजको जनमनोविज्ञान र भू राजनीतिक व्यवस्थालाई एवं प्रतिस्पर्धा समेत ध्यानमा राखी सुदृढ र व्यवस्थित कम्युनिस्ट पार्टी निर्माणमा लाग्नु पर्छ। माओवादीले विचार मिल्नेहरूसँग एकताको प्रयास पनि अगाडि बढाएको छ। उपाध्यक्ष कृष्ण बहादुर महराको नेतृत्वमा 5 सदस्यीय कार्यदल बनाएर माओवादीले पार्टी एकताका लागि अन्य विचार मिल्ने दलहरूसँग छलफल गरिरहेको छ। विचार सिद्धान्त व्यवहार मिल्नेहरूसँग वामपन्थी पार्टीहरूसँगको एकतालाई प्राथमिकतामा राखी छलफल गर्ने प्रचण्डको प्रस्ताव रहेको छ। पार्टीको नाम परिवर्तन गरेपछि पहिल्यैदेखि छलफल भइरहेकाले अहिले नयाँ नभएको सचिव दिननाथ शर्माले बताए। उनले भने एकतामा आउन खोज्ने साथी ले पनि नाम परिवर्तन गर्नुपर्ने प्रस्ताव राख्नु भएको छ। नेकपा एस बाबुराम जी लगायतको पार्टीले नाम परिवर्तन गर्न पर्छ भन्नु भएको छ। त्यसैले अध्यक्ष कमरेडले नाम बारे सोच्ने कि भनेर प्रस्ताव गर्नु भएको छ। नाम र चुनाव चिन्ह परिवर्तनको विषयमा अब पार्टीमा बहस हुने बताए। माधव नेपाल पनि तपाईँहरूसँग एकताको लागि तयार भएरै नाम फेर्ने छलफलमा अघि बढाउनु भएको हो भन्ने प्रश्नमा उनले भने एकताको लागि आउने अन्य दलहरूको सल्लाहमा नाम बारे के गर्ने भन्ने बारेमा छलफल हुन्छ। पहिला उताको कुरा टुङ्गी पर्यो, त्यसपछि हामीले विचार गर्नेछौ। त्यसो त गत साताको अन्तर्वार्तामा सचिव डिल्लीराम आचार्यले समाजवादी केन्द्र निर्माणको पहल भइरहेको बताएका थिए। नेकपा माओवादी केन्द्रले महाधिवेशन भएको लामो समयपछि पदाधिकारी र स्थायी समिति सदस्यहरूको वरियता निर्धारण गरेको छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटालाई उपाध्यक्ष नियुक्ति गरी उपमहासचिव पम्फा भूषाललाई पनि उपाध्यक्षमा नियुक्ति गर्दै माओवादीले वरियताको निर्धारण गरेको हो। माओवादी केन्द्र केन्द्रीय कार्यालयका सचिव डोरप्रसाद उपाध्यायले पहिलेकै वरियतालाई यसपालि पनि निरन्तरता दिएर सूची तयार पारिएको बताए। माघ 12-21 गतेसम्म बसेको स्थायी समिति बैठकले नेताहरूको वरियता निर्धारणदेखि संगठन विस्तारको अभियान चलाउने सम्मका निर्णय लिएको थियो। पार्टीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ रहेका छन्। 3 उपाध्यक्षहरूमा कृष्ण बहादुर महरा पहिलो, सापकोटा दोस्रो र भूषाल तेस्रो वरियतामा रहेका छन्। त्यसपछि महासचिव देवप्रसाद गुरुङ रहेका छन्। उपमहासचिवको वरियताको क्रममा गिरिराज मणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, जनार्दन शर्मा, शक्तिबहादुर बस्नेत र मातृका यादव अन्तिममा रहेका छन्। त्यस्तै 45 सदस्यीय स्थायी समिति सदस्य को समेत वरियता निर्धारण गरिएको छ। नेकपा एमाले प्रदेश 1 को इन्चार्जमा राजेन्द्र गौतमलाई चयन गरेको छ। बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकले पूर्व सांसद तथा स्थायी कमिटी सदस्य गौतमलाई प्रदेश इन्चार्जमा चयन गरेको छ। यसअघिको इन्चार्ज देवराज घिमिरे प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएकाले उनको ठाउँमा गौतमलाई जिम्मेवारी दिएको हो। त्यस्तै घनश्याम भूषालका कारण रिक्त रहेको अर्थ तथा योजना आयोगको प्रमुखमा स्थायी कमिटी बिन्दा पाण्डेलाई चयन गरिएको छ। बैठकले बालकृष्ण ढुङ्गेलको निधनका कारण रिक्त भएको अपाङ्गता विभाग प्रमुख इन्चार्जमा पोलिट ब्युरो सदस्य पार्वत गुरुङ र रामचन्द्र मण्डल, मध्य प्रदेशको सभामुख भएका कारण रिक्त रहेको धनुषा इन्चार्जमा शीला यादवलाई जिम्मेवारी दिएको बैठकपछि उपमहासचिव प्रदीप गेवालीले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा बीच भेटवार्ता भएको छ। बिहिबार भएको भेटमा समसामयिक विषयमा कुराकानी भएको बताइएको छ। पछिल्लो समय काङ्ग्रेस नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई निरन्तर भेटवार्ता गर्दै आएका छन्।
नागरिक उन्मुक्ति पार्टी के अध्यक्ष रंजिता श्रेष्ठले राज्य अझै टीकापुर घटना प्रति अनुदार भएको बताएकी छिन्। सुदूरपश्चिम प्रदेश सरकार ढलेपछि उनले सरकारमाथि यस्तो आरोप लगाएकी हुन्। उनले आफूहरू विचारमा कटिबद्ध रहेको र सबैले प्रयोग गर्ने साधन नबन्ने पनि स्पष्ट पारेकी छिन्। हामी विचारमा कटिबद्ध रहेका छौँ, सबैले सधैँ प्रयोग गर्ने साधन होइनौ, यो देश हाम्रो पनि हो, देशको शासन प्रशासनमा हाम्रो पनि सहभागिता रहनुपर्छ। भौगोलिक सांस्कृतिक पहिचान नेपालीको पनि सम्मान हो। मूलवासीको अपमान गरेर मुलुक कहिल्यै समृद्धिशाली हुन सक्दैन, त्यसैले जनभावनाको कदर गरौं, उनले भनेकी छिन्। उनले टीकापुर घटनामा थारूहरू निर्दोष भएर पनि जेल जीवन बिताउनु परेको बताइन्। उनले लाल आयोग प्रतिवेदन लुकाएर निर्दोष थारूहरूमाथि राज्यले अन्याय गरेको आरोप लगाएकी छिन्। टीकापुर घटना प्रति मानव अधिकार कर्मीहरूले आँखा खोलेका छैनन्। हामीलाई उचाल्नेहरूको ताँती पनि लामै रहेको छ, तर हामी न्यायको पालना गरेर जेलमा चौखुरिएर बस्न बाध्य रहेका छौँ। राष्ट्रपति हिजो आज र भोलि पनि उत्तिकै वफादार थारूहरूलाई न्यायिक दृष्टिको प्रकाश किन परिरहेको छैन, उनले भनिन्। झ्यालखानाको बुइङ्गलबाट न्यायको घाम झुल्किन्छ कि भनेर हामी सधैँ न्याली रहन्छौ। न्यायको पारिलो घाम आँखाले देख्दा देख्दै पनि शासकले छानो हालेर जबरजस्ती छाया बनाइरहेको उनले टिप्पणी गरेकी छिन्। काठमाडौँको बिजुली बजारमा रहेको चक्रवर्ती ल कलेजका विद्यार्थीहरूले शिक्षण शुल्क वृद्धिको विरोधमा प्रदर्शन गरेका छन्। हिजो बिहिबार काठमाडौँको माइती घरमा उनीहरूले विद्यार्थीहरूबाट अनुचित रूपमा महँगो शुल्क लिए पनि कुनै सुविधा नदिएको समेत भन्दै विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले विद्यार्थीमाथि दमन गर्न पाइँदैन, विद्यार्थीलाई लुट्न पाइँदैन लगायत लेखिएका प्लेकार्ड लिएर प्रदर्शन गरेका थिए। कलेजले 10,70,000 फी लिएपछि त्यही अनुसार सेवा सुविधा दिनुपर्ने वा फी घटाउनु पर्ने माग कलेजले निष्कासन दिने धम्की दिएको विद्यार्थीहरूको भनाइरहेको छ। उनीहरूले चक्रवर्ती ल कलेजमा पढिरहेका 300 विद्यार्थी मध्ये 30 जनालाई छात्रवृत्ति दिनुपर्ने भएकाले कलेजले 10 जनालाई मात्रै छात्रवृत्तिमा पढाइरहेको र 20 जनाको फी कलेजले खाइरहेको आरोप लगाएका छन्। यसअघि पनि शिक्षण शुल्क वृद्धिको विरोधमा उक्त कलेजका विद्यार्थीहरूले आन्दोलन गरेका थिए। सार्वजनिक यातायात सुधारको विभिन्न माग राख्दै यातायात श्रमिक सम्बद्ध 3 संगठनहरूले सुरु गर्न लागेको संयुक्त आन्दोलन बारे जानकारी गराएका छन्। नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले बिहिबार संयुक्त रूपमा काठमाडौँको बाग बजारमा पत्रकार सम्मेलन गर्दै नेपालको यातायात क्षेत्र मन्त्रालय विहीन र भद्रगोल बनेको र ऐन पालना गराउने ट्राफिक प्रहरी आफै ऐन विपरीत चालकहरूको लाइसेन्स निलम्बन गरिरहेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले सवारी साधनको 20 वर्षे उमेर हद राखेर मोटर विक्रेता विदेशी कम्पनीहरूलाई खुसी पार्दै कमिसनको खेलमा लागेको आरोप समेत लगाएका छन्। भारतीय ढुवानीका साधनहरूले नेपालका विभिन्न शहरमा सिधै ढुवानी गरेपछि नेपालका ढुवानी गर्ने साधनहरू विस्थापित हुँदै जाँदा पनि सरकार मौन रहेको, प्रयोजन विपरीतका सवारी साधनहरूले यात्रु ओसार पसार गरिरहँदा पनि व्यवस्था गरिएको नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राईले बताए। आफूहरूको मागका विषयमा गत माघ 17 भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 10 बुँदे माग पत्र पेश गर्दै 15 दिने अल्टिमेटम दिएको र फागुन 2 गतेसम्म आफूहरूको माग पूरा नभई निर्णायक आन्दोलन गर्ने उनीहरूको भनाइ रहेको छ। ट्रेड युनियन संघहरू, यातायात स्वरोजगार तथा व्यवसायीहरू आफ्ना सम्पूर्ण सेवा रोकेर सडकमा प्रदर्शन गरेर आन्दोलन गर्ने यातायात श्रमिक संगठनले चेतावनी दिएका छन्। रोजगारीका लागि म्यानमार पुगेका नेपालीहरू समस्यामा पर्ने क्रम बढेको छ। त्यहाँको सूचना प्रविधिको क्षेत्रमा आकर्षक तलब र सुविधा हुने भन्दै लाखौं रुपियाँ तिरेर आएका नेपालीहरूलाई कम्पनीहरूले बन्दी बनाएर जबरजस्ती काममा लगाउने क्रम बढेको त्यहाँ रहेको नेपाली दूतावासले जानकारी दिएको छ। दूतावासका अनुसार नेपालबाट र दुबईमा काम गर्दै आएका कतिपय नेपालीलाई थाइल्यान्ड र म्यानमारमा सूचना प्रविधि क्षेत्रमा आकर्षक तलब र सेवा सुविधाको प्रलोभन देखाई म्यानमारको काइन प्रान्तमा लगेर जबरजस्ती अवैध कार्य लगाइएको पाइएको छ। राहदानी खोसिदिने, 12-13 घन्टासम्म काममा लगाउने, तलब नदिने गरेको भन्दै म्यानमारमा फँसेका नेपालीहरूले उद्धारका लागि दूतावासमा सम्पर्क गरिरहेका छन्। म्यानमार र थाइल्यान्डमा पाइने यस्ता खालका विज्ञापनहरू प्राय सामाजिक सञ्जाल र विभिन्न स्थानमा रहेको एजेन्टहरूले फैलाउने गरेको दूतावासको ठहर रहेको छ। त्यसैले कसैले म्यान पावर वा थाइल्यान्डमा सूचना प्रवृत्तिको क्षेत्रमा रोजगारीको प्रलोभन देखाएमा त्यस्ता प्रलोभनमा नपर्न समेत दूतावासले अनुरोध गरेको छ। पर्यटक भिसामा रोजगारीका लागि नगर्न, कुनै पनि देशमा रोजगारीका लागि जाने निर्णय गर्नु अघि भनिएको काम बारेमा विदेश स्थित नेपाली दूतावासमा सम्पर्क गरेर भए पनि कम्पनी बारे बुझ्न दूतावासले आग्रह गरेको छ।
चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले सरकारले नेपाली चलचित्र ऐन पास गर्न नसक्दा चलचित्र क्षेत्रले विकासमा फड्को मार्न नसकेको तर्क दिएका छन्। बिहिबार काठमाडौँमा चलचित्र प्राविधिक संघको आयोजनामा भएको 11 औं नेप्टा अवार्ड उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो प्रतिक्रिया दिएका छन्। अध्यक्ष केसीले चलचित्र विकास बोर्ड नेपाली चलचित्र अन्तर्राष्ट्रिय स्तरमा चलोस्, कला संस्कृति विश्वमा फैलियोस्, भाषा र चलचित्रको माध्यमबाट नेपाली पर्यटन क्षेत्रमा पनि टेवा पुगोस् भन्ने हेतुले लागि परेको जिकिर गरेका छन्। उनले चलचित्र क्षेत्रको विकास गर्न भनेर नै आफू रिटायर हुने बेलामा जागिर खान चलचित्र विकास बोर्ड आएको तर्क दिएका छन्। उनले भने नेपाली चलचित्र अहिलेसम्म विकास नहुनुको खास कारण भनेको 2026 सालमा बनेको चलचित्र ऐन अहिलेसम्म चलिरहनु हो, त्यसको संशोधन हुन नसक्नु हो। अब पनि यो ऐन पास भएन भने चलचित्र विकासले फड्को मार्न सक्दैन। चलचित्र विकास र प्रवर्धनमा मरिमेटी गरेका छौँ। चलचित्र क्षेत्रकै विकासका लागि रिटायर हुने बेलामा जागिर खान आएको छु। अध्यक्ष केसीले चलचित्र प्राविधिक संघले नेपाली चलचित्रको विकास र प्रवर्धनका लागि नेप्टा अवार्ड अमेरिकामा गर्न लागेको भन्दै त्यहाँ गएर कार्यक्रम गर्नु नै फलामको चिउरा नपाए सरा रहेको टिप्पणी गरेका छन्। आगामी महिना हुने घरेलु क्रिकेट सिरिजका लागि पूर्व कप्तान सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा बोलाएपछि विभिन्न टिप्पणीहरू भइरहेका छन्। नेपाल स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक सिरिज फागुन 2 गतेदेखि त्रिवी मैदानमा सुरु हुँदैछ। नेपालले अहिले 20 जनालाई बन्द प्रशिक्षणमा राखेको छ। अन्तिम 14 जनाको छनौट भइ नसकेको क्रिकेट संघका प्रवक्ता दुर्गा पाठकले जानकारी दिएका छन्। 20 जनाकै नाम आइसिसीमा पठाइएको पनि उनको भनाइ रहेको छ। सन्दीपलाई टिममा समावेश गरिएको विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न प्रश्न उठिरहेको छ। कतिपयले सन्दीपलाई अन्तिम स्क्वाडमा राख्दा नामिबिया र स्कटल्यान्डले पनि आपत्ति जनाउन सक्ने दावी गरेका छन्। तर यी दुवै देशका क्रिकेट बोर्डले सन्दीपलाई राख्ने नराख्ने विषय नेपाल र आइसिसीको भएको प्रतिक्रिया दिएका छन्। आइसिसी क्रिकेट वर्ल्ड कप लिग 2 क्वालिफायर्स अगाडि नेपालका सन्दीप लामिछानेको कानुनी स्थितिका सम्बन्धमा आएका समाचारहरू प्रति हामी जानकार रहेका छौँ। यी खेलमा खेलाडीहरूको उपलब्धता नेपाल क्रिकेट संघ र आइसिसीले विचार गर्ने विषय हो। क्रिकेट स्कटल्यान्डले विज्ञप्तिमा भनेको छ। नामिबिया क्रिकेट बोर्डले पनि यही आशयमा विज्ञप्ति निकालेको जनाइएको छ। यति बेला नेपाली टिमको बन्द प्रशिक्षण नवनियुक्त प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा त्रिवी मैदानमा जारी रहेको छ। क्यानले निलम्बन फुकुवा गर्दै टिममा समावेश गरेका सन्दीप पनि अन्य खेलाडीहरूसँगै प्रशिक्षण गरिरहेका छन्। उनको फिटनेस र फर्म राम्रो रहेको बताइएको छ। टर्कीमा सोमबार बिहान गएको भूकम्पमा परेर अहिलेसम्म 15,000 बढीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यहाँ 100औंको संख्यामा नेपाली पनि रहेको बताइएको छ। तर नेपाली भने अहिलेसम्म सबै सुरक्षित रहेको जानकारी प्राप्त भएको छ। त्यहाँ रहेका एकजना विद्यार्थीले कुराकानीमा त्यहाँको अवस्थाको बारेमा बताएका छन्। 12 सिमारा घर भएका 19 वर्षका सकिल शेखले आफूहरू अहिले सुरक्षित अवस्थामा रहेको र चाहेर पनि नेपाल फर्कन सक्ने अवस्थामा नरहेको बताएका छन्। उनले त्यहाँको विमानस्थल पनि राम्रोसँग सुचारू नभएको र भूकम्प गएको क्षेत्रबाट बाहिर निस्कने अवस्था नै नभएको जानकारी दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।